Hello, hello everyone, welcome back to my another video. Azi sunt moi esto bari ma, bani jari ma, bari cu puța ma, am doi bangali picari far din unde sa. Oni, mi-a ce esto blank jari, nu ce sa na bari, ce se west. Esto gare de fai, nu unde sa west, bani ai de senta. West pai de sa, oni, mi-a ce fan cu gare ra. Ce la goni, bani de sota ia eu, nu? अनि के भएर चाहिँ यहाँ निर यसरी फाँडफुलको कामहरु हुँदैछ म चाहिँ यहाँ निर बाङाले देखाउन आको कादेखिको कासम्म फाँड्नु पर्ने भनेर अनि यहाँ चाहिँ अब सबै यो बारीहरु चाहिँ मज्जाले यसरी सफाहरु गरेर चाहिँ कफी लगाउने विचार आयो हैन कफी चाहिँ असी नै लगाउँ त अलिअलि बेसी नै दुई झ्याङ लगा अलिअलि लगाएको त मैले हजुरलाई शेयर गरेको थिएँ तर अब चाहिँ धेरै मात्रामा लगाउने धेरै भन्नु अब यहाँ जति बारीमा कति आँस त्यति लगाउने विचार आयो हैन र यति चाहिँ अब यो बारीहरु परिरहनु भन्दा चाहिँ लगाउनु पर्छ भन्ने सोचे आयो किनभने अब अलैँचीहरु के पनि त हुँदैन यति के किन राख्ने हैन भनेर चाहिँ लगाउने भनेर अनि यहाँ मेरो बारीहरु सफा सुग्घर गर्नु हुँदैछ यो फारी सकेर चाहिँ आज आइपुग्छ होला हाम्रो कफीहरु कफीको बोटहरु हैन अनि पहिला सफा बारी सफा गर्ने त्यसको बादमा चाहिँ हामी कफी रोप्ने छौ साथीहरु हेर्नु होला यो सबै झोडी यति बेसी झोडी छ हैन यस्तो अब यो चाहिँ फाँडफुर गरेर सब सुगर गरेर चाहिँ लगाउने छ हैन पानी आइरहेछ बाङाले फाड्दिनु हुँदैछ ल साथीहरु हेर्नु होला ए यस्तो छ हाम्रो चाहिँ बाङा मैले लिएँ अब चलाउन यस्तो खाले छ हौ सक्नुहुन्छ चलाउन त्यो मोटा यस्तो रुखहरू चाहिँ नकाटिदिनुहोस् कि त्यो पातला केहरू काट्ने मात्रै हो यो घाट ढालिदिनुहोस् ल बाङ यो रुख सिक्कल चाहिँ फुस्किगयो नि त त्यो भएर अब त्यो मसिनो के पोत्रे पात्रे सबै उडाइदिनु बाङ लाग्ने छ बाङ त्यो घाँस त होस् बाङ काटिदिनु तर अहिले त अब त्यो पछि पलाउँछ नि हौ त्यो पत्री पात्री हौ त्यो पनि काटिदिनु बाङ के हो त्यो हौ तर यसले काटिदिनु ठुलो ठुलो हँसियाले काट्ने बाङ ए असारै रहेछ त्यो पनि फाड्दै फाड्नुहोस् ल बाङा बाङा फाड्नुहोस् है गएको म यो चाहिँ फुस्क्यो हँस्या यो चाहिँ बोकेर जाने हो ल म चाहिँ अब घर गएको है para hola ¿Cómo me van a decir? ¿Qué hago? ¡Ay! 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 अब यो फारिरहेको थियो अनि अब आज चाहिँ यस्तो सफसुग्घर गरेर चाहिँ रोप्ने हो यहाँनिर चाहिँ यो धुप्पी कुखुरा सिप हुन्छ त्यो भएर यो धुप्पी पनि झारेको अब उयोलाई पनि झार्नुपर्छ यसरी अनि पछि विन्टरको टाइममा चाहिँ यिनीहरू सबै छाट्नुपर्छ लस कफीको लागि रेडी हुँदैछ अब हाम्रो बारी
Distance, duita ta nici cine rezolvă bolu. Care e copii cu tio? Sazon bună mă poșa. Iar noi pângale. Condinu de sa iute sotar a resort sar pare cu iu ganso. Ani iar ce avu doua rai seri dahi dahi sa supie pasi. La nu poșa karma. Iu baiu. Copsi last cu garama. Ani iu este robe mati sa manjano. Ciao. La satiru, eu cei miro, coffee cu lanteru, viruaru, ajuci ei ni ropini, ropi pani sau ni bani rabu, sosi ca chou. La satiru e nu la, pura e ra inje canu la, miro channel ma naia zati channel juri nunca, like, comment, share ani subscribe gardi nu pani na bunu la. Mâine zi, ni-i coffee lai, liera. Toc. Ești ridac de gru. Abbați eu cu nera roța. Cu nera roța, abbați eu tasisă, abbați ele. Și s-ar nicăl un pașol lai. Gaire gara, sunu gaire o sunu. Ci s-o gaire s-o fiind de nedopati. O, e tigo mă candi, nu bani, te-a venit. Cutale, nu-i gandu ce? Hai, du-o nu ce? Bani, domini, nu bani, bani, domini, nu bani, la unul ta banga? La unul nostru. Si s-a nicăl din la. Pani, domini, nicăl din nou, din banga. Pani, se nu-l domini, schi. Ma tu tandu, pare rog, mă gări. La unul nostru, nicăl în nou, afi bizar, vor rog, nicăl în tana, domini. Tana, nu. Pani, domini, ce? Pani, nu-l domini. Cutale tis din ăla banga. Kichi din cutale banga. Gambutle au tis. Tight bani din banga. Uite, se regoară în bangă cu mine, da? Bangă lui Su. Bani, unul ca lecea. Băi, nu apără, mă tot tantim pe rău. Olic nigala, nu coffee. Coffee la olic nigala, tot tanată. Care e votul? Nu știu eu. Nu, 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 त्यो कुकुरले नगर माटो काटेर फेरि भुटे हुन्छ माटो काटिन्छ अब त्यो माटो उयो गर न अलिक
खौर खुर पार पर यता लगो त औ त्यति गहिरो चाहिँ पानी चाहिँ नजबियोस् न बाङ्गाले दामी बनाइदिनु भएछ यसरी हो नि त नगर चाहिँ अहिले बास लाउनुपर्छ यस्तो खङ्ग्री बनाउनु छ त्यतिको भन न हौ भनेरै गर है हौ त्यसरी पुरै त्यहाँदेखि चाहिँ माथिबाट हल्का माटोले उयो गरिराख्नु जमिन नजमिनको लागि जुगापछि क्या हो खुट्टामा पानी आएको आएकै छ्या यो पानी पनि थिचिदिनु बाङ अलिक साह्रो फेरि अग्लो पनि सुक्छ होला है साँच्ची नै लाग्दछ तिम्रो मजा आउँदैछ यता हेर त हाँसो त हाँस न हौ हाँस त बुढो कफी रोपी हेरेको हौ बाङ्गा कफी रोपेर कता उँभो लागिन्छ कि भनेको खोले अँ बारी खाली खाली अन्त के गर्ने यो अन्त चाहिँ लगाएको न अलैँची हुन्छ हुन्छ त्यही त अब हाम्रो नानीहरूले के गर्थे होला र आउनेको नानीहरूले यो कल्लामा चाहिँ रोपिसक्यो अब हामी माथि जाने अझै माथिल्लो कल्लामा पानी आएर पो यस्तो रड्डी भयो हौ छ्या भिज्यो कल्लामा पनि रोपिसक्यो यहाँनिर ए दुई कल्ला भयो अब माथिल्लो कल्ला चढ्ने हो तल्लो कला चाहिँ सक्यो दुई गरा रोपेँ अब यो ठुलो गरामा आयो अस्ति मैले रोपेको थिएँ नि यो एक दुईवटा रोपेको त्यो कलामा आयो अब यो चाहिँ निकै ठुलो कल्ला छ होइन बिउले चाहिँ साह्रै पुग्ला जस्तो छैन जस्तो लाग्दैछ साथीहरू अब ऊ परबाट चाहिँ रोप्दै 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 आउने हो होइन ल अब यहाँ आइपुग्यो हामी यो ठुलो गरामा रोप्दैछ अहिले यो गरा चाहिँ ढाक्यो त्यो माथि अझै एक दुई तिन कल्ला चाहिँ पुगेन त्यही भएर अझै अब है कपीको बिउ ल्याउने बेला भयो होइन अटट झन्डै दस फिटको चारैपट्टि त्यो डिस्टेन्समा रोप्यो होइन बेसी बाक्लो पनि
अब हुँदैन जस्तो लागेर यसरी रोप्यो है हामीले चाहिँ। आजको बिउ चाहिँ सक्यो, अब फेरि ल्याउने भए बेला भयो, पुगेन। यो माथिहरूतिर पुगेन, अझै 3 कला छ, 1, 2, 3 4 कलाको छ कि क्या हो। ठुलो कला चाहिँ सक्यो, 3 कला चाहिँ सक्यो। नाना तिम्रो पनि सक्यो? हाम्रो सक्यो, अब तिम्रो चाहिँ के भयो? ल यति चाहिँ अब चाहिँ सके साथीहरू, मेरो चाहिँ कफी प्लान्टेसनको कामहरू सकिँदैछ, होइन सकिँदैछ भन्दा अब अझै छ है, अझै रोप्ने हो। अन्त यसको माथिबाट चाहिँ वरिपरि चाहिँ मजाले बाँस लगाउनु पर्छ, बाँस लगाउनु पर्छ किनभने घाँस काट्नेहरूले फेरि सबै काटेर चाहिँ के हुन्छ भने कहाँ पुग्छ पुग्छ फेरि, होइन त्यो भएर चाहिँ बाँस लगाउने हो। ल साथीहरू, आजको मेरो यो कफी प्लान्टेसन हजुरलाई कस्तो लागेको छ है कमेन्टमा जस्तोको त्यस्तै दिन नभुल्नु होला। अब केही त हुँदैन अहिले त्यति साह्रो, अब अलैँची हो खास गरी यहाँको मेन खेती, अब त्यो अलैँचीले साथै दिँदैन होइन। अनि अब बारीहरू यतिकै पर्नुभन्दा त भनेर चाहिँ अब हामीले मैले चाहिँ अब यसरी कफीको लगाउने सोचेँ होइन। अब हेर्दै जाउँ के हुन्छ। यहाँ तल तल 1 कला, त्यहाँदेखि यो 1 कला, त्यहाँदेखि यो 1 कला, यो ठुलो कडा सबसे ठुलो हो यो चाहिँ। यति चाहिँ सक्यो, अब माथि सानो सानो फोक्टा छ, 3 फोक्टा छ, 3 कल्ला छ, त्यति छ लगाउनु। ल साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्छ कमेन्टमा जस्तो कसै दिन नभुल्नु ल। अनि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु ल। हस् त साथीहरू, बाई।